subscribe and press the bell icon to never miss any update. नायिका स्वेता खड्काले सिन्धुपाल्चोकको चौतारा साँगाचोक गरी चौधमा निर्माणाधीन माझी बस्तीबाट हात झिकेकी छन्। स्वेताश्री फाउन्डेसनको अगुवाईमा नायिका स्वेताले 53 घर माझीका लागि एकीकृत बस्ती बनाउने घोषणा गरेर 2074 जेठ 15 निर्माण सुरु गरेकी थिइन्। यो माझी बस्ती पनि म उहाँकै नाममा समर्पित गर्न चाहन्छु। माझी बस्ती पुग्नुको रिजन पनि मेरो भावनात्मक रिलेसन नै हो। मैले आर्टिकल पढेको थिएँ रविन्द्र खड्का दाई मार्फत। मैले यस फाउन्डेसनको प्रोजेक्ट डाइरेक्टर अघि बोल्नुभयो स्वागत मन्तव्यमा के राज कार्कीज्यूको थ्रु म त्यो बस्तीमा पुगेको हुँ। भावनात्मक रिलेसन छ मेरो माझी बस्तीसँग। उहाँ जन्मिनु भएको गाउँ र म जन्मेको गाउँ होइन, म उहाँको गाउँ र उहाँको नाम र उहाँको लागि जुनसुकै काम जे पनि गर्नुपर्छ भने म सधैँ तत्पर हुन्छु र म उहाँको लागि काम गर्नकै लागि अगाडि बढेको छु। उहाँलाई सबैले यसरी नाम लिइदिनुहोस् कि म सधैँ गर्वले भन्न सकौँ। मलाई चुन्ने व्यक्तिले मलाई यसरी छोडेर जानुभयो तपाईँहरूको माझ। माझी बस्तीको भिडियो हेर्नुभयो, उहाँहरूको लथालिङ्ग भत्ताभुङ्ग भएको बस्ती देख्दाखेरि म मेरो मन मानेन र मसँग टन्न पैसा पनि भएर मैले त्यो बस्ती बढाउन गएको होइन। हामीसँग फाउन्डेसन पनि थिएन, तर पनि त्यो प्रोग्राममा त्यहाँ उहाँहरूलाई भेटिसकेपछि चाहिँ मैले प्रमिस गरेँ कि म आजैदेखि तपाईँहरूको बस्ती बन्न लाग्नेछु र जबसम्म तपाईँहरूको मुहारमा यो खुसी फर्काउँदिनँ, एउटा पक्की घर बनाउन सक्दिनँ, त्यो बेलासम्म मेरो जर्नी कन्टिन्यू हुन्छ भनेर प्रमिस गरेको थिएँ। तर हालसम्म सो बस्ती निर्माण सम्पन्न भइसकेको छैन। सोही समयमा बस्ती निर्माणमा जुटेका कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमरे सुन्तलीले 4 एकीकृत बस्ती निर्माण सम्पन्न गरेर समुदायलाई हस्तान्तरणपछि चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा जुटेका छन्। तर नायिका स्वेताले थालेको माझी बस्ती निर्माण सम्पन्न भएको छैन, जसको चौतर्फी आलोचना भइरहेको छ। बस्ती निर्माण सम्पन्न गर्न नसकेकी उनले करोडौँ खर्चेर विवाह र पार्टी गरेको तथा एक क्लबमा भएको झगडामा उनको उपस्थिति रहेको समाचार सार्वजनिक भएपछि उनलाई झनै आलोचित बनाएको छ। त्यसमाथि ध्रुव सुन्तलीको अभियानसँग आफूलाई दाँजेर माझी बस्ती निर्माणका लागि सहयोग आह्वान गरेपछि उनको अभियानबारे सबैको चासो र जिज्ञासा बढ्यो। तर उनले सहयोग मागिरहँदा सो बस्ती निर्माणबाट उनले हात झिकिसकेको खुलेको छ। स्वेताश्री फाउन्डेसनको अगुवाईमा नायिका स्वेताले सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी 14 स्थित इन्द्रावती नदी किनारका माझी परिवारका लागि एकीकृत बस्ती निर्माणको 14 जेठ 2074 शिलान्यास गरेकी थिइन्। तर निर्माण सम्पन्न नहुँदै उनले हात झिकेको खुलेको हो। निर्माण सम्पन्न नभएको माझी बस्ती ऋणमा डुबेको भन्दै यही माग 20 गति सामाजिक सञ्जाल फेसबुकबाट नायिका स्वेताले आर्थिक सहयोगका लागि सार्वजनिक रूपमा अपिल गरेकी थिइन्। तर उनी सो बस्ती निर्माण अभियानबाट बाहिरिसकेकी चौतारा साँगाचोक गढी नगरपालिकाका मेयर अमान सिंह तामाङले क्यानाडा नेपाललाई जानकारी दिए। स्वेताले माझी बस्ती निर्माणबाट हात झिकिसकेकी छन् उनले भने, तर माझी बस्ती निर्माण भने उनको भिजनमा बनेको हो। स्वेताश्री फाउन्डेसनले माझी बस्ती निर्माणबाट हात झिकेसँगै पुनर्निर्माण प्राधिकरणले सो बस्ती बनाउन थालेको उनले जानकारी दिए। नायिका स्वेताले माझी बस्ती ऋणमा डुबेको भन्दै सार्वजनिक रूपमा सहयोगको अपिल गरेकी थिइन्। तर सो बस्ती ऋणमा नडुबेको चौतारा साँगाचोक गढी नगरपालिकाका मेयर अमान सिंह तामाङले जानकारी दिए। माझी बस्ती ऋणमा डुबेको भन्दै नायिका स्वेताले सहयोगको अपिल गरेकी छन्। कति ऋण लागेको छ भन्ने क्यानाडा नेपालको जिज्ञासामा मेयर तामाङले भने, माझी बस्ती ऋणमा डुबेको भन्ने मलाई लाग्दैन, किन पुन क्यानाडा नेपालले जिज्ञासा राख्यो। माझी बस्तीका लागि सरकारले दिएको प्रत्येक घरका लागि 3 लाख, स्थानीय निकाय, जिल्ला स्तर लगायतबाट आर्थिक सहयोग भएको छ, मेयर तामाङले जवाफ दिए। उनले भने जस्तै सो नगरपालिकाका उपप्रमुख जानुका पराजुलीले पनि सो बस्ती निर्माणका लागि भूकम्प पीडितले पाउने प्रत्येक परिवारको 3 लाख रुपियाँ नगरपालिका र जिल्ला इकाइ कार्यान्वयनले पनि आर्थिक सहयोग गरेको जानकारी दिइन्। साथै सो बस्ती निर्माणका लागि विभिन्न सङ्घ संस्था र व्यक्तिगत रूपमा पनि आर्थिक सहयोग भएको छ। स्वेताश्री फाउन्डेसनले माझी बस्तीबाट हात झिकेको मेयर तामाङले बताए पनि यसबारे स्वेता खड्काको कुनै धारणा सार्वजनिक भएको छैन।
सोहिताश्री फाउन्डेसनले बस्ती निर्माणबाट हात झिकेको भन्ने विषयमा थप बुझ्न गरेको सोहितासँगको सम्पर्क गर्ने प्रयास असफल भयो। यो एक एकजनाको व्यक्तिको पसिना र मेहनत परेको छ माझी बस्ती र भिजिट नेपाल 2020 नजिकै गर्दाखेरि पर्यटन व्यवस्थापनको लागि हाम्रो माझी बस्तीको आर्थिक उन्नतिको लागि चाहिँ होमस्टेमा डेभलप गर्ने हाम्रो सपनामा यहाँहरूले त्यो बस्तीको लागि अझै पनि सहयोग गरिदिनुहुन्छ र माझी बस्तीमा पुगेर सके धन नसके मन या त्यो पनि नसके साथ र हौसला दिएर पनि यहाँहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ। म त्यो भिजिटमा गएको थिएँ तर माझी बस्तीको भिडियो हेर्नुभयो, उहाँहरूको लथालिङ्ग भत्ता फुङ्गो भएको बस्ती देख्दाखेरि म मेरो मन मानेन र मसँग टन्न पैसा पनि भएर मैले त्यो बस्ती बनाउन गएको होइन, हामीसँग फाउन्डेसन पनि थिएन। तर पनि त्यो प्रोग्राममा त्यहाँ उहाँहरूलाई भेटिसकेपछि चाहिँ मैले प्रमिस गरेँ कि म आजैदेखि तपाईँहरूको बस्ती बन्न लाग्नेछु र जबसम्म तपाईँहरूको मुहारमा यो खुसी फर्काउँदिनँ, एउटा पक्की घर बनाउन सक्दिनँ, त्यो बेलासम्म मेरो जर्नी कन्टिन्यू हुन्छ भनेर प्रमिस गरेको थिएँ र यो 2 वर्ष भइसक्यो, अझै पनि सङ्घर्षमा छु। यो सङ्घर्षमा यहाँहरूले लगाउनु भएको गुण, यहाँले दिनुभएको सहयोगको सधैँ उच्च कदर गर्न चाहन्छु। देश विदेशबाट र देशबाट पनि धेरै व्यक्तिहरूले मलाई सहयोग गर्नुभएको छ र यो इतिहासको एउटा एकीकृत बस्तीमा बस्नुपर्छ भन्ने, जुन हामी सहरमा त बस्छौँ तर गाउँमा पनि एउटा कम्युनिटी हाउसको डेभलप गर्दाखेरि एउटा पर्यटनमा समाजमा आर्थिक उन्नति हुनेछ र एउटा देश विकासको लागि अर्को टेवा पुग्नेछ भन्ने पनि विश्वास दिएको छु। यस्तै सहयोग विभिन्न कन्ट्रीबाट कमिटमेन्ट गर्नुभएको छ, युरोपमा पनि छिटै प्रोग्राम गर्छु भनेर मलाई एनआरएन प्रेसिडेन्टले कमिटमेन्ट गर्नुभएको थियो। धेरै ठाउँबाट म माझी बस्तीको लागि सहयोगको लागि अपिल आभार व्यक्त गर्न चाहन्छु।